नमस्कार, लकडाउन डायरीमा स्वागत छ। म रुपेश श्रेष्ठ। देशमा आज थप 3 जनामा कोरोना भाइरसको संक्रमण भेटिएको छ। बाराको सिमरौनगढ र जितपुरमा एक जनामा तथा पर्साको छपकैयामा 1 जनामा संक्रमणको पुष्टि भएको हो। यो सँगै जम्मा संक्रमितको संख्या 57 पुगेको छ। 16 जना भने सन्चो भएर घर फर्किएका छन्। उता वैशाख महिनामा पूर्व बजेट छलफल गरी नीति तथा कार्यक्रम ल्याउने र जेठ 15 मा बजेट सार्वजनिक गर्नुपर्ने भए पनि लकडाउनका साथै सत्तारूढ दल नेकपा भित्रको किचलोका कारण यी काम कसरी अगाडि बढाउने भन्ने अन्यल कायम छ। नेकपा भित्र चोलिएको शक्ति संघर्षकै खेलका कारण प्रदेशहरूमा कोरोना भाइरस संक्रमणको जोखिम न्यूनीकरणमा अहोरात्र खटिनुपर्ने मुख्यमन्त्रीहरू पनि रुमलिएका छन्। देशको प्राथमिकता यति बेला जेमा हुनुपर्ने हो त्यसतर्फ भन्दा अधिकांश मुख्यमन्त्रीहरू समेत अहिले संघीय राजधानीमा छन् र उनीहरूको ध्यान बालुवाटारकै गतिविधिमा अल्झिएको छ। आजको लकडाउन डायरी यसै विषयमा केन्द्रित रहनेछ। पछिल्लो 1.5 सातादेखि बढेको राजनीतिक सरगर्मीको अर्थ के हो, स्थिर सरकार र समृद्धिको यात्रा फेरि धर्मराउन लागेको त होइन? यसै विषयमा आज हामी राजनीतिक विश्लेषकद्वय विष्णु सापकोटा र केशव दाहालसँग कुराकानी गर्नेछौँ। त सुरु गरौँ आजको लकडाउन डायरी। राजनीतिक स्थिरता नेपाली जनताले दशकौंदेखि चाहेको र नेपाली राजनीतिक दल र तिनका नेताले भाषणमा बारम्बार भन्दै आएको कुरा। दुविधा छैन कि आर्थिक समुन्नति, विकास र समृद्धिका लागि राजनीतिक स्थिरता चाहिन्छ। राजनीतिक स्थिरताको अर्थ खालि स्थिर सरकार मात्र होइन, त्यो प्रणालीको स्थिरता, जनमतको निरन्तर सम्मान, न्याय र समानताको अविच्छिन्न प्रत्याभूति पनि हो। अरू पनि धेरै कुरा यसभित्र पर्दछन्। नेपालका 2 ठूला कम्युनिस्ट पार्टीहरू बीचको एकीकरण पश्चात नेपालमा अब राजनीतिक स्थिरताको जग बनेको आशा गरियो। पार्टी एकीकरणको सभामा नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले के भनेका थिए, एकपटक सम्झौँ त। हामीले सुन्ने गरेको आरोप कम्युनिस्टहरूमाथि अलिकति बोल्ड टाइपमा छाप्या हुन्छ, कम्युनिस्टहरू जुट्न जान्दैनन्, फुट्छन् मात्रै, त्यस्तो छाप्या हुन्छ। त्यो इतिहास हो। अब कम्युनिस्टहरू फुट्न जान्दैनन्, जुट्छन् मात्रै। कम्युनिस्टहरू सिद्धिए, अब दुनियाँबाट खतम भए, त्यो पनि इतिहासका गफ भए थिए। कम्युनिस्टको जमाना संघीय सरकार वा केन्द्रीय सरकार हाम्रो हातमा छ। हामीसँग कसैले हल्लाउने ढाल्न नसक्ने गरी एकल बहुमत छ। तानाशाही चलाउनका निम्ति, दमन गर्नका निम्ति, अहंकार देखाउनका निम्ति बहुमतको आवश्यकता हामीलाई पर्या होइन। यो एकता हामीले त्यसकारण गरेको होइन। यो एकता हामीले देश बनाउने संकल्प शालीनतापूर्वक, जिम्मेवारीपूर्वक वहन गर्नका निम्ति, भ्रष्टाचार रोक्नका निम्ति, भ्रष्टाचार हुन नदिनका निम्ति, भ्रष्टाचार नगर्नका निम्ति। मैले धेरै ठाउँमा भनेको छु, म भ्रष्टाचार गर्दिनँ, म भ्रष्टाचार गर्न दिन्न। यस अभियानमा के देश साथमा हुनु पर्दैन? हामी लोकतान्त्रिक मूल्य, मान्यता, प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, स्वतन्त्र न्यायालय, कार्यपालिका भित्र पनि, न्यायालय बाहिर समेत पनि कार्यपालिकीय कामहरूको पनि स्वायत्ताधिकार, क्षेत्राधिकार समेत तोकेर कानुनको राजको हिसाबले सञ्चालन गर्ने गराउने, ती कुरामा हाम्रो प्रतिबद्धता छ। पार्टी एकीकरणपछि नेकपामा अध्यक्ष ओली र अरू नेताको लवज सुरुमा मिलेकै देखियो। जेट विमान हाँक्ने पाइलट 2 जना नै हुन्छ भन्दै 2 अध्यक्षीय प्रणालीमा गएको नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि 2/3 बहुमतको बलियो सरकार हुँदा राजनीतिक स्थिरता तथा विकास र समृद्धिको मार्ग प्रशस्त भएको बताइरहेकै थिए। जस्तो एकतापछिको एक सार्वजनिक समारोहमा दाहालको यो अभिव्यक्ति सुनिहेरौँ। झन्डै
70 वर्षदेखि भन्नुपर्दछ एउटा राजनीतिक अन्यल अस्थिरताको प्रक्रियाबाट गुज्रेको नेपाललाई हामीले राजनीतिक स्थिरताको एउटा नयाँ युगतिर लैजानको निम्ति अर्को एउटा ठुलो राजनीतिक परिघटना पनि हामी आफैले त्यसमा सहभागी भयौँ, आफैले त्यसको पहल गऱ्यौँ र कम्युनिस्टहरू जो 2019 सालबाट विभाजनको एउटा दुष्चक्रमा फँसेको कम्युनिस्ट आन्दोलनलाई फेरि एकताको चाहिँ नयाँ सूत्रमा बाँध्ने र त्यो मार्फत राष्ट्रिय एकतालाई मजबुत गर्ने, राजनैतिक स्थिरताको वातावरण बनाउने काम हामीले सम्पन्न गऱ्यौँ। यो पनि एउटा असाधारण राजनीतिक परिघटना नै हो। हामीले जनताको अगाडि जे भनेका थियौँ र जनताले हामीलाई भरोसा गरेर बलियो सरकारको रूपमा हामीलाई अगाडि बढाइसकेपछि केही राम्रा कामहरू भएका छन्, तर प्रतिक्रियावादीहरू देशभित्रका हुन् या देश बाहिरका यो कम्युनिस्ट एकता मन परेको छैन उनीहरूलाई। उनीहरूले अनेक कसरत गरेर कम्युनिस्ट एकतालाई तोड्ने उपाय कहीँ भेटिन्छ कि भनेर एक्सरसाइज गरि नै राखेका छन् र अनि सरकारलाई के गरी कमजोर पार्ने, के गरी सरकारलाई असफल पार्ने उपाय केही हुन्छन् कि भनेर उनीहरू लगातार भ्रम सिर्जना गर्ने, प्रचारबाजी गर्ने, कसरत गर्ने, सानो तिल जस्तो चिज पायो भने त्यसलाई तार बनाएर प्रचार गर्ने यो प्रयास भएको छ। जब सरकारका काम कारबाहीमाथि सार्वजनिक रूपमा टिप्पणी हुन थाल्छ, आलोचना हुन थाल्छ, अध्यक्ष दाहाल मात्र होइन अरू नेताहरूले पनि देशी र विदेशी शक्ति केन्द्रहरूले रुचाएनन्, एकता बाँड्न चाहे, बलियो सरकार देख्न चाहेनन् र अस्थिरता निम्ताउन सुरु गरे भन्न थालिहाल्छन्। यो सिलसिला आजदेखिको होइन, बितेको 7 दशकदेखि यसरी नै चलिरहेको छ। 46 सालको आन्दोलनले बहुदलीय प्रजातन्त्र स्थापित गरेपछि होस् या 62-63 को जनआन्दोलनको बलमा लोकतान्त्रिक गणतन्त्र स्थापित भएपछि होस्, स्थिति खास भिन्न छैन। आम निर्वाचनपछि र बहुमतको सरकार बनेपछि पनि यो क्रम उस्तै रहने सङ्केत पछिल्ला केही घटनाक्रमले देखाइसकेका छन्। हामीले यो बीचमा पटक पटक व्यवस्था फेर्न सक्यौँ, तर शासन गर्ने पात्र र तिनका चरित्र फेर्न भने सकेनौँ, जसका कारण आज सरकार संसदमा बलियो भइरहँदा पनि जनताका नजरमा कस्तो भन्ने प्रश्न उठिरहेको छ। हेरौँ डिपी उपाध्यायले तयार पारेको यो सामग्री। 2046 साल यताका मात्रै कुरा गर्ने हो भने पनि कुनै पनि सरकारले आफ्नो पूरा कार्यकाल काम गर्न नपाएको तीतो अनुभवलाई मेट्न संविधानमा सरकार निर्माण भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने, 2 वर्षपछि एक पटक अविश्वासको प्रस्ताव राखेपछि 1 वर्षसम्म नपाउने प्रावधान राखियो। यी सबै प्रावधान बलियो सरकारको कल्पना सहित गरिएको हो। सँगै संविधानले भनेको बलियो सरकार केवल रूपको बलियो थिएन, बलियो सरकारले जनजीविका, सुशासन र विकासका क्षेत्रमा बलियो उपस्थिति देखाओस् भन्ने अपेक्षा थियो। यही नारा लिएर जनतामाझ प्रस्तुत भएको तत्कालीन एमाले माओवादी गठबन्धनलाई जनताले अनुमोदन पनि गरे र देशमा 26 महिनादेखि बलियो सरकार छ। के देश र नागरिकले कल्पना गरेको बलियो सरकार यस्तै हो त भन्ने प्रश्न उसैका कतिपय क्रियाकलापले बारम्बार उठाउने ठाउँ दिएको छ। नेताहरूमा जुन किसिमको नैतिकताको कमी रह्यो, नेताहरूमा जुन किसिमको एउटा राष्ट्रप्रतिको भावना, जनताप्रतिको इमान्दारिताको जुन कमी रह्यो, त्यो कमीले गर्दाखेरि यस किसिमका स्थितिहरूको सिर्जना भएका हुन् जस्तो मलाई लाग्छ। र अर्कोतिर राजनैतिक दलहरूभित्र जुन किसिमका नेताहरूको चाहिँ उत्पादन भयो, जुन किसिमको नेताहरू देखा परे, ती नेताहरूप्रति पनि देशप्रतिको भावना भन्दा कसरी आफू सत्तामा जाने र आफू कसरी केन्द्रित हुने भन्ने कुरामा आफ्ना विचारहरू, आफ्ना नीतिहरू चाहिँ निर्धारित भएको कारणले गर्दाखेरि यस किसिमको स्थितिहरूको सिर्जना भएको हो। हरेक राजनीतिक परिवर्तनपछि र नयाँ सरकार बनाउने बेला ठुल्ठुला आश्वासन र सपना बाँड्ने, तर सत्तामा पुगेपछि उही पुरानै प्रवृत्तिमा रमाउने रोगले अहिले पनि नेपाली राजनीतिलाई छाडेको छैन। सत्तामा पुग्न, टिक्न, जनताको मन जित्ने भन्दा पनि सामदाम दण्डभेदको बाटो रोज्ने विगतले अहिले पनि छाडेको छैन। नेकपा भित्रको शक्ति सङ्घर्षमा जे जस्ता गतिविधि बालुवाटारदेखि कोटेश्वर, भैँसेपाटी र खुमलटारसम्म देखिए, तिनले फेरि राजनीतिको एउटा
कुरूप चित्र सतहमा ल्याइदिएको छ। अन्त्यसम्म नछोड्ने, अब ल के गर्छौ त गर भनेर अब पार्टीभित्रै फुटाउने, जुटाउने, कसैलाई अवसर दिएर अर्को पार्टीलाई फुटाउनु जे गर्नुभयो उहाँले त्यही कुरा पार्टीभित्र उहाँले गर्न सक्नुहुन्छ। उहाँ सामदाम दण्डभेद सबै नीतिहरू प्रयोग गरेर जान सक्नुहुन्छ। केही लागेन भने पार्टी फुटाउने ठाउँमा पनि उहाँ पुग्न सक्नुहुन्छ। यसबीचमा हामीले सरकार मात्र होइन राज्य व्यवस्था नै परिवर्तन गर्यौं, तर नेतृत्व र उसको कार्यशैली भने उही र उस्तै रह्यो। 2017 सालमा महेन्द्रले प्रजातान्त्रिक व्यवस्थामाथि कु गरेर पञ्चायत लादेको 30 वर्ष अवधिमा पनि पालै पालो सिंहदरबार छिर्ने पात्रको हेरफेर गरिन्थ्यो भने 2046मा जनदबावमा फेरिएको व्यवस्थामा पनि अस्थिरताको खेल खेलियो। नेपाली राजनीतिकै दुर्लभ अवसर प्रधानमन्त्री ओलीलाई प्राप्त हुँदा पनि उनले यी 2 वर्ष जसरी बिताए त्यसले पनि स्थायित्वलाई टेवा दिन सकेन। विगतकै इतिहास हेर्यौँ भने पनि पटक पटक बहुमतको सरकार ढलेको चाहिँ आफ्नै पार्टीभित्र चाहिँ विवादहरू भएको, पार्टीहरू फुटेको, यी सम्पूर्ण कुराहरूको इतिहासलाई केलाएर हेर्ने हो भने त्यहाँ विचारभन्दा पनि बढ्ता नैतिकताको कमी नै देखिन्छ। उनमा नैतिकताको कमी रह्यो, विचारप्रतिको इमान्दारिता पनि रहेन, राष्ट्रप्रति र जनताप्रतिको इमान्दारिता पनि रहेन। खालि आफ्नो स्वार्थलाई मात्र केन्द्रित गरेर जुन किसिमको राजनीति उनले खेले त्यसैको चाहिँ अवस्था हामीले चाहिँ भोग्नु बाध्य भएका छौं जस्तो लाग्छ। यति बेला नेकपा भित्रको सत्ता सङ्घर्षमा केपी ओली, पुष्पकमल दाहाल र माधव नेपाल जसले जिते पनि व्यवस्थाको सम्वर्धन भने हुने देखिँदैन। देश महामारीमा भएका बेला देखिएका यी घटना श्रृङ्खलाले लोकतान्त्रिक व्यवस्थाका लागि दीर्घकालीन प्रभाव पार्ने निश्चित छ। जीपी उपाध्याय, काठमाडौँ। सरकारले राजनीतिक दल सम्बन्धी अध्यादेश र संवैधानिक परिषद सम्बन्धी अध्यादेश ल्याएपछि कोरोनाबाट एकैपटक मुलुकको ध्यान यसले आकर्षित गर्यो। घटनाक्रम बढ्दै जाँदा अध्यादेश खारेज त भए, तर त्यसको प्रभाव नेकपाको नेतृत्व परिवर्तन मात्र होइन, सरकार नै परिवर्तनसम्मका प्रयत्न सुरु भएका छन्। यसको अर्थ र प्रभावका बारेमा कुराकानी गर्नका लागि हामीसँग यति बेला राजनीतिक विश्लेषक विष्णु सापकोटा र अर्का विश्लेषक केशव दाहाल हुनुहुन्छ। यहाँहरू दुवैलाई स्वागत छ लकडाउन डायरीमा। अब आज जे भइराखेको छ, केही दिन यता जे चलिराखेको छ, यहाँहरू दुवैलाई राम्रैसँग प्रश्नसँग थाहा छँदैछ। संवादको सुरु गरौँ विष्णुजीबाट। हामीले यो राजनीतिक स्थिरता भनेर बारम्बार भन्छौँ, यसलाई मसिनो गरी केलाउँदा र आम जनताले बुझ्ने भाषामा भन्दा राजनीतिक स्थिरता भनेको चाहिँ के? राजनीतिक स्थिरता भनेको नेताहरूको लागि आफू जो सत्तामा छन् उनीहरू सकेसम्म लामो समय बस्न पाउने कुरा उनीहरूको लागि स्थिरता हो। र उनीहरूले जहिले पनि राजनीतिक स्थिरताको नारा जसरी दिए त्यसले आफू सत्तामा बसिराख्ने कुरालाई स्थिरता नेताहरूले बुझे। कि जनताले खोजेको राजनीतिक स्थिरता भनेको त देशले एउटा साधारणतया नेपाल जस्तो अविकसित देशले समात्नु पर्ने विकासको बाटो, अघि बढ्नुपर्ने बाटोको लागि राजनीतिक रूपमा धेरै बाधा अवरोध नहोस्, राष्ट्रिय संस्थाहरू सुचारू रूपमा काम गर्न सकुन् र अरू देशका जो प्राथमिकता, आर्थिक सामाजिक क्षेत्रका प्राथमिकता छन् ती कुराहरूले महत्त्व पाउन्, त्यसलाई राजनीतिक स्थिरता भनेर जनताले बुझेको हो, बुझिनुपर्ने त्यसरी हो। राजनीतिक स्थिरता भनेको फेरि एकदम यान्त्रिक विषय पनि होइन। हामीले सरकार पटक पटक फेरिरहेका देशहरू तर आर्थिक रूपमा अगाडि बढिरहेका धेरै देश देखेका पनि छौँ। त्यसकारण चाहिँ एउटा मात्रै पार्टी हुनु अथवा एउटा पार्टीको मात्र सरकारी भइराख्नु पनि राजनीतिक स्थिरता होइन। यसलाई सजिलोसँग अझै बुझौँ, जस्तो निर्वाचनपछि नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी केन्द्रको एकीकरण भएपछि तर बहुमतको सरकार बन्यो, अहिले 26 महिना भयो यो नेतृत्वको सरकार चलिराखेको, यो राजनीतिक स्थिरता भित्र पर्छ? पर्दैन। यो किन पर्दैन भने एक त यो नेकपा भन्ने पार्टी अब प्राविधिक रूपमा एउटा पार्टीको रूपमा दर्ता भएपछि त एउटा पार्टी होइन भन्न मिलेन। तर यो पार्टीको गठन नै एउटा मोर्चाको रूपमा भएको थियो। यो दुईटा पार्टीको कुनै सैद्धान्तिक दार्शनिक रूपमा कुरा मिलेर अथवा दुईटा आन्दोलन एक ठाउँमा समाहित भएको थिएन। यो शुद्ध सत्ताको स्वार्थको लागि भएको थियो। त्यसकारण चाहिँ यो एकताको अर्थमा एकता नै थिएन। त्यसको अर्थ के भयो भने अस्थिरता त्यही भित्र थियो। यो एकता नै अस्थिर थियो
र जब कि एकताको जग नै अस्थिर थियो भने त्यो अस्थिर जगबाट स्थिरताको अपेक्षा गर्नु अवास्तविक थियो। यद्यपि कतिपयहरू उत्साहित भएर अब स्थिरता पाइने भयो भन्ने खालको आशा गर्थे। अब स्थिरता हुँदैन भनेर धेरै नकारात्मक कुरा त किन भन्ने लाग्थ्यो, तर यथार्थको दृष्टिकोणबाट हेर्दा स्थिरता दिने बाचा कहिले पनि थिएन यो सरकार बनेपछि, नेकपा बनेपछि। जब कि सत्ताको आलो पालो भन्ने लिखित सहमति रहेछ हैन, दुईजना त्यतिखेरका सह-अध्यक्षको बीच, तेस्रो धार, चौथो धार, यो सबै कुराले गर्दा एउटा पार्टीको बहुमत आउनु एउटा कुरा, तर त्यो स्थिरता मनोवैज्ञानिक रूपमा अथवा व्यवहारमा नदेखिनु अर्को कुरा। सँगसँगै स्थिरता भनेको त देशले लिनुपर्ने बाटो लिनु पर्यो नि। यो 2.5 वर्षको सरकार 2.5 वर्षलाई नै एउटा स्थिर देशले लिनुपर्ने बाटो के हो, स्थिरता भइसकेपछि के हुन्छ लगायतका बारेमा कुरा गर्नै बाँकी छ। केशवजी, यो बीचमा जुन हिसाबले विष्णुजीले भन्नुभयो जस्तै सरकार गठन भयो, एकीकरण भयो, त्यस रफ्तारमा अब 5 वर्षसम्म कम्युनिस्ट सरकार विशेष गरी नेकपाको सरकार बन्ने भनियो। यो एकीकरण भइरहँदाखेरि पनि स्थिर सरकार राजनैतिक स्थिरताकै लागि, जसले समृद्धि, समुन्नति, विकास लगायतका सबै कुराहरूको लागि बाटो सजिलो हुन्छ भन्ने कुराहरू भनिँदै एकीकरण भयो। यो परिदृश्यलाई हेर्दाखेरि हामी राजनैतिक स्थिरताको बाटोमा चाहिँ थियौँ कि थिएनौँ? हजुर, वास्तवमा यो अलि अगाडिदेखि नै अलिकति चर्चा परिचर्चा गरिराखेकै विषय हो कि अब 46 सालदेखि यता चाहिँ केही समयसम्म नेपालमा चाहिँ अलिकति अस्थिर सरकार बन्यो। सरकार चाहिँ गिराउने, संसद खरिद बिक्री गर्ने, अलिकति अस्थिरतालाई मलजल गर्ने धेरै खालका गतिविधिहरू भए। जनता पनि अलि वाक्क भए त्यो सबै खालको चाहिँ गतिविधि हेर्दा। त्यसैले के भनियो भने अब नेपालमा चाहिँ विकास र समृद्धिका लागि अलि बलियो सरकार चाहिन्छ र स्थिरता चाहिन्छ भनेर भनियो। तर त्यो भन्दाखेरि त्यसको आशय के थियो भन्ने कुरा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। जनताले बलियो सरकार र स्थिर सरकार भन्नुको आशय के थियो भन्ने। बलियो सरकार भनेको असाध्यै निरङ्कुश सरकार भनिएको होइन। जस्तो यदि निरङ्कुश भनिएको हुन्थ्यो भने नेपालमा त धेरै निरङ्कुश सरकारहरू नेपाली जनताले भोगेको हुन्, देखेको हुन्। त्यो राणाशाही भन्नुहोस् अथवा चाहिँ राजा महेन्द्रले स्थापना गर्न खोजेको पञ्चायती निरङ्कुशता भन्नुहोस् अथवा ज्ञानेन्द्रकै पछिल्लो प्रयत्न। त्यसैले बलियो सरकार भन्नुको अर्थ निरङ्कुश सरकार भनिएको होइन। अथवा अझ यसलाई यसरी भन्नुपर्छ होला जस्तो मलाई लाग्छ कि हामीले बलियो सरकार भन्ने कुरामै गल्ती गर्यौँ कि वास्तवमा नेपाली जनतालाई बलियो सरकार चाहिएको होइन। नेपाली जनतालाई इतिहास हेर्ने हो भने त केपी ओली सरकारलाई 17 सालपछि बीपी कोइरालाको जति मत आएको थियो, जनतासँग नजिक बसेर जनताको सपनाहरू बुझेर त्यसलाई चाहिँ सम्बोधन गर्ने सरकार चाहिएको। हामीलाई असाध्यै बलियो भन्ने शब्दमा जुन खालको चाहिँ दम्भ प्रयोग गरिन्छ, 2/3 बलियो सरकार भन्ने, हामीलाई त्यस्तो सरकार चाहिएको होइन। बलियोको भन्नुको अर्थ नेपाली जनताले बलियो सरकार भनेर अपेक्षा गर्नुको अर्थ चाहिँ त्यो राम्रो सरकार हो भन्ने बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र नेपाली जनताले जुन 46 सालदेखि यता असाध्यै राम्रो जनमुखी लोकतान्त्रिक सरकारको अपेक्षा गरिरहेका थिए, त्यो बलियो सरकारको आशय चाहिँ त्यही नै हो। र जहाँसम्म स्थिरताको कुरा छ, स्थिरता पनि त्यही नै हो। के को स्थिरता? एउटा व्यक्तिको निरन्तरतालाई हामीले स्थिरता भन्ने हो कि होइन? अथवा चाहिँ 2/3 असाध्यै दम्बी 5 वर्षसम्म अकण्टक रूपमा जतिसुकै गल्ती कमी कमजोरी भए पनि प्रश्नहरू उठाउन नपाइने खालको स्थिर सरकार भनिएको हो कि अथवा हाम्रा प्रणालीगत रूपमा स्थिर, जनतालाई विकास दिने कुरामा, जनतालाई न्याय दिने कुरामा, जनतालाई समृद्धि दिने कुरामा सृजनशीलताको हिसाबले स्थिर सरकार भनिएको। त्यसले गर्दा यो बलियो र स्थिर सरकार भन्ने जुन दुईटा शब्दहरू हामी प्रयोग गर्छौँ, यसलाई बुझ्ने सन्दर्भमै कमजोरी भयो। बलियो भनेको राम्रो भनिएको हो र स्थिर भनेको जीवन्त भनिएको हो। यसलाई एकैछिन रोकौँ केशवजी, तपाईँहरू दुवैलाई प्रश्न। भनिसकेपछि यो कति अवधि सरकार चलाइयो, जनमत कति आयो वा भोट कति आयो भन्ने कुराहरूसँग त्यति धेरै सम्बन्धित भएन। सरकारले आफ्नो काम कारबाही कुन शैलीमा चलायो भन्ने कुरा स्थिरतासँग सम्बन्धित हुन्छ। हो, विष्णुजीबाट सुरु गरौँ।
हजुर एकदम हो। जस्तै उदाहरणको लागि अहिले केपी ओली नेतृत्वको सरकारको लगभग 2.5 वर्षकै भनौँ न 2.5 वर्षलाई एउटा स्थिर पिरियड मान्नु। त्यसरी हेर्दा उहाँले चाहिँ नेपालका राष्ट्रिय संस्थाहरूलाई चाहिँ कति सुदृढ बनाउन सक्नुहुन्थ्यो, अख्तियारलाई कति बढी स्वायत्त बनाउन सक्नुहुन्थ्यो, निर्वाचन आयोगलाई उदाहरणको लागि मानवाधिकार आयोग यस्ता राष्ट्रिय संस्थाहरूलाई चाहिँ कति स्वायत्त बनाउन सक्नुहुन्थ्यो कि त्यसको उल्टो दिशामा काम भयो भनेदेखि राष्ट्रिय संस्थाहरूलाई स्थिर गर्ने भने स्थिरता भनेको एउटा यो 10-15-20 जना मन्त्रीहरू एकजना प्रधानमन्त्री एक ठाउँमा रहिराख्ने कुरा त होइन, तर देशले काम गर्नको लागि चाहिने संस्था वातावरण अनि समृद्धि भनिएको छ त्यसको लागि अरू आर्थिक सूचकाङ्कको हिसाब यी सबै हिसाबले मलाई लाग्छ यो सरकार सुरुदेखि नै कस्तो भयो भने यही 2.5 वर्षको अवधि हेर्दा पनि अब अहिले जुन देखिएको छ नि अब अहिले जुन देखियो त्यसमा पनि अहिले कुरा गरौँला। त यो यसको सुरुवात नै अस्थिर हिसाबले भयो। कुन हिसाबले भने चलाउनु नपर्ने ठाउँमा चलाउन थाल्यो, नागरिक स्वतन्त्रता खुम्चाउने खालका कुराहरू भयो, यति धेरै विधेयकहरू ल्याइयो जो चाहिँ अस्थिरतालाई नै मलजल दिने खालका भयो। त्यसले गर्दा यो स्थिरता भनेको त एउटा सरकार राजनीतिक सबभन्दा महत्त्वपूर्ण संस्था त भइ नै हाल्यो, तर त्यो सँगसँगै समग्रमा राज्य एउटा स्थिर हिसाबमा अगाडि बढ्ने वातावरण बनाउने प्रमुख दायित्व सरकारको हो। मलाई लाग्छ त्यसको लागि यो सरकारको सुरुवात नै ठिक थिएन। अब अहिले हामीलाई थाहा पनि छ तपाईँको आलोचना आइ नै राख्छ, सरकारको विरुद्धमा आलोचना गरि नै राख्नुहुन्छ र पनि कतै स्थिरता राजनीतिक स्थिरता हुनका लागि वातावरण तय भइसकेका थिएन कि व्यवहार नै बनिसकेका थिएन कि सरकारको कार्यशैली प्रधानमन्त्रीको कार्यशैली मात्रै बाधक हो त? त्यो मात्रै होइन, त्यो प्रमुख रूपमा बाधक होला, तर त्यो मात्रै हो। एउटा यस्तो थियो, अब एउटा त कस्तो थियो भने अब यो सरकार नयाँ भनियो, पार्टी नयाँ भनियो, तर यसका पात्र सबै इतिहासमा पटक पटक सत्तामा पुगेका मन्त्री पटक पटक भएका हाम्रो अहिलेको प्रधानमन्त्री नै अब 48 सालदेखि नै राज्य सत्तामा भनौँ न सांसद मन्त्री हुनुभएको। त्यसमा मलाई के लाग्थ्यो भने त्यही नेतृत्वबाट कुनै नयाँ सृजनशीलता अथवा उहाँहरूको जुन सङ्गत छ जस्तो खालको भनौँ न उहाँहरूको त्यो सुशासनको प्रतिबद्धता यी कुनै पनि कुराहरू यो लिप सर्भिस भनिन्छ नि भन्नको लागि भनिदिने कुरा हुन् जस्तो नै लाग्थ्यो मलाई। त्यस कारण चाहिँ मैले भनेका कुराहरू त धेरै पत्याइहालेको थिइनँ। त्यसले गर्दा चाहिँ अब जसले पत्याएका थिए जसले धेरै हुन्छ भने आश गरेका थिए उनीहरू बढी निराश भएका हुन्। कतिपय पङ्क्ति यस्तो थियो जसले धेरै आशै गरेको थिएन। तपाईँले जुन भन्नुभयो यो स्थिरता सुरुबाटै थिएन भने मलाई त स्थिरता भइदियो हुन्थ्यो भन्ने त कुन चाहिँ नेपाली नागरिकले चाहँदैन र होइन, तर पनि त्यसको स्थिरताको तर्फ जाने खालको छाँटकाँट देखिएको थिएन। त्यसैको एउटा उत्कर्ष अब बाहिरबाट केही पनि खतरा छैन। एउटै पार्टीभित्र एक त यो सरकारले 2-2.5 वर्षमा गर्न नसकेको कुराको आक्रोश र अन्तिम समयमा एकदमै नराम्रा कुराहरू गरेको भ्रष्टाचार नयाँ अध्यादेशको प्रकरणले एउटा उत्कर्षमा पुर्यायो। दोस्रो पार्टीमा पालो पर्खेर बसेकाहरूले फेरि अब यही बेला हो भन्ने हिसाबले यो सरकार नै फेर्ने अध्यक्ष फेर्ने भन्ने तर्फ पुग्यो। मलाई लाग्छ सबैको पृष्ठभूमि यो सरकार बनेदेखि नै तयार भइरहेको थियो अथवा यो सरकारको स्थिरताभित्र अस्थिरता स्वयं तीभित्र थियो। हस्, यसमा फेरि आउँछौँ। केशवजी अलिकति यसलाई अझै प्रष्ट बुझ्ने प्रयत्न गरौँ। यो बिचमा 46 सालपछि एक खालको व्यवस्था आयो, 62-63 को आन्दोलन भयो, फेरि अर्को खालको व्यवस्था आयो। 46 सालभन्दा अगाडि पनि अहिले नेतृत्वमा जो छन् ती पात्रहरू कतै न कतै सक्रिय थिए। यो हेर्दाखेरि राजनैतिक परिदृश्यमा यिनै मानिसहरू छन्, यिनै व्यक्तिहरू छन्। व्यवस्था परिवर्तन भयो अनि विभिन्न नाम दिइयो। जनताले भन्दाखेरि त गणतन्त्र र लोकतन्त्र भन्नेमा के फरक हो भन्ने पनि आम जनताले त्यति धेरै बुझेको अझै पनि छैन। व्यवस्था फेरियो, पात्र फेरिएन, पात्र केही फेरिए पनि उनीहरूको प्रवृत्ति फेरि उस्तै, चरित्र उस्तै। यो भनिरहँदाखेरि हामीले राजनीतिक स्थिरता यो रेटोरिकमा आइरहँदाखेरि कतै यो रेटोरिक भ्रम त होइन भन्ने पनि सृजना हुन्छ। तपाईँलाई के लाग्छ? एकदमै तपाईँले जे भन्नुभयो वास्तवमा त्यो सही छ। हामीले व्यवस्था त फेर्यौँ, तर व्यवस्था फेर्ने कुरा मात्रैले जनताको जीवन स्तर, जनताका सपना, जनताको अपेक्षा, जनताका आकांक्षाहरू पुरा हुने रहन्छन् भन्ने कुरा देखियो। त्यो पुष्टि भयो। किनभने अब व्यवस्था फेरियो तर मान्छेहरू त फेरिएन, प्रवृत्ति त फेरिएन, राजनीतिक शैली, संस्कृति र ढाँचा त फेरिएन। तपाईँले यसो हेर्नुभयो भने जस्तो हामीले 46 सालको जनआन्दोलन पछि जुन खालको प्रजातन्त्र स्थापना गर्यौं र त्यो प्रजातन्त्रमा जे खालका चाहिँ समस्याहरू, सङ्कटहरू आए र जसका कारणले ती सङ्कटहरू आए,
आखिर 62-63 को आन्दोलनपछि पनि पात्रहरू त तिनै थिए, पार्टी त तिनै थिए, प्रवृत्ति त तिनै थियो र त्यो यस्तो प्रवृत्ति थियो जसले त्यो परिवर्तनको स्पिरिटलाई पनि बुझ्दैन थियो र युगको सपनालाई पनि बुझ्दैन थियो। वास्तवमा त्यो दुईटा कुरा जब समयलाई पनि बुझ्दैन र सपनालाई पनि बुझ्दैन, होइन सपनाको कुरा त यो बीचमा कति भए कति भए, केपी ओली प्रधानमन्त्री केपी ओलीजीको सपना जस्तो हो, सपना त अरू कसको थियो? लोकतन्त्र ल्यायौँ अथवा संघीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ, हेर्दाखेरि त नामको हिसाबले हामीले धेरै ठुलो परिवर्तन गर्यौँ जस्तो लाग्छ, तर त्यो त एकदमै यान्त्रिक कुरा मात्रै भयो। जब त्यो परिवर्तनलाई धान्ने, त्यो परिवर्तनलाई काँधमा बोक्ने, त्यो परिवर्तनको साँचो स्पिरिटलाई भित्रबाट बुझ्ने नेतृत्व हामीले चाहिँ प्राप्त गर्न सक्दैनौँ, त्यो परिवर्तन चाहिँ एकदमै सतै हुँदो रहेछ। त्यो परिवर्तनले जनताका सपनाहरू सम्बोधन गर्न सक्ने रहेछ भन्ने कुरा देखियो। किनभने मान्छे त त्यही हो, पात्र त त्यही हो, प्रवृत्ति त त्यही हो, पार्टी त त्यही हो, विचार त त्यही हो, काम गर्ने ढाँचा त त्यही हो, हाम्रो कर्मचारी तन्त्र त त्यही हो, पुलिस त त्यही हो, प्रशासन त त्यही हो। यसको अर्थ के व्यवस्था परिवर्तन भयो, पात्रहरू फट्टाफुट्ट परिवर्तन भयो, अधिकांश तिनै रहे, नेतृत्व मात्रै होइन, नेतृत्व सँगसँगै नयाँ नेतृत्व पनि आउनु पर्यो र पात्रहरू पनि परिवर्तन हुनु पर्यो, उनीहरूको प्रवृत्ति होलसम रूपमा नयाँ आउनु पर्यो भन्ने अर्थ लाग्छ विष्णुजी? हजुर, कस्तो भयो भने हाम्रो पार्टीको जो अहिलेसम्मको नेतृत्व छ, अब माओवादी जनयुद्ध र मधेस आन्दोलन अब 62-63 पछिको भयो होइन, उहाँहरूले चाहिँ 10-12 वर्ष भयो अब जो आफूले गरेको योगदानको ब्याज अब कति कुन प्रतिशतको ब्याज हो, त्योभन्दा बाहेक नेपाली काङ्ग्रेस र एमालेको नेतृत्व भनेको अब पञ्चायत कालमा उहाँले गरेको सङ्घर्ष त्यही नै चलिरहेको छ। किन योग्यता कस्तो हुनुपर्छ भन्ने छैन, यहाँ सरल रूपमा भन्दा कस्तो भने हाम्रा पार्टीहरू चाहिँ पुरा कब्जा गरिएका पार्टी छन्, त्यहाँ चाहिँ प्रतिभाशाली व्यक्ति नयाँ छिर्न त दिँदैनन् होइन, कोही छिर्न चाहन्छ भने पनि भएकोलाई पनि हतोत्साही गरेर 5-7-10 वर्षमा त्यो पार्टीबाट बाहिर हट्ने स्थिति छ। त्यस हिसाबले अब भन्नको लागि पार्टी हुन्, अब कानुनी प्रक्रिया पुरा गरेकी भन्नु पर्यो मोटामोटी। अब कानुनी प्रक्रिया पुरा गरेको नगरेको हेर्ने पनि निर्वाचन आयोगहरू जस्तो फेरि उनीहरूले नै पठाएका व्यक्तिहरू हुन्छन् होइन। त्यसले गर्दा हाम्रा पार्टी जुन छन् अहिलेको संरचनाका पार्टी छौन्जेल धेरै आशा गर्न मिल्दैन। कस्तो छ भने यो सार्वजनिक रूपमा लेखिन्छ, बोलिन्छ, अनि एक खालको जमात लाग्छ कि अलि आशावादी कुरा गर्नुपर्छ, आशावादी कुरा नगर्ने पनि कसले भन्छ र, तर यथार्थपरक गरिनुपर्छ जस्तो लाग्छ मलाई। त्यही कारण अहिलेका पार्टीको संरचना जुन हिसाबका सदस्य बन्छन्, जसरी बन्छन्, बनेका व्यक्ति जसरी कहिल्यै पनि हट्दैनन् र कसरी पार्टी कब्जा हुन्छ भने त्यो स्रोत साधन र आफूमा कि एउटाबाट सर्यो भने अर्कोमा र अर्को कस्तो छ भने उस्तै छ। तपाईँ अहिलेको हिसाबमा हेर्नुहोस्, अब अहिलेको सरकार फेरिएला नफेरिएला, अब एकदमै गल्ती गरेको सरकार त कुनै पनि फेरिनु पर्ला, पार्टीले फेर्न सक्ला, संसदीय दलले फेर्ला, त्यो एउटा प्रक्रिया भयो। तर विकल्प हेर्नुहोस्, तपाईँको आजको कुरा मात्र होइन कि अबबाट 2, 4, 5, 10 वर्षसम्म कुनै एउटा खालको भनौँ न त्यस हिसाबको क्रान्ति के मैले भने फेरि अब क्रान्ति भनेर नेपालमा त 7 सालको माओवादी खालको मात्रै होइन, कुनै खालको सामाजिक अथवा रूपान्तरणको क्रान्ति नभएको खण्डमा यिनै मान्छेको वरिपरि घुम्ने हो र तात्विक रूपमा फरक छैन। अब यो तपाईँले पनि भन्नुभयो आशावादी कुरा, यथार्थवादी कुरा पनि अलिअलि गर्दाखेरि राम्रै होला। तपाईँले क्रान्तिको कुरा गरिरहँदाखेरि आर्थिक क्रान्ति, अरू कृषि क्रान्ति लगायतका अरू क्रान्तिहरूको कुरा पनि आउलान्, व्यवहारको क्रान्ति पनि त केही होला। आजको दिनमा प्रधानमन्त्री केपी शर्मा ओली र उनले नेतृत्व गरेको दल नेकपाले सरकार चलाइरहँदाखेरि देखाउनु पर्ने, गर्नुपर्ने व्यवहार, पुरा गर्नुपर्ने दायित्वहरू क्याटेगोरिकली भन्दाखेरि के हुन सक्छन् जसले भनिएको जस्तो राजनैतिक स्थिरता प्राप्तिको बाटोमा हामी अगाडि बढ्छौँ? यो सरकार सुरु भएपछि गरिनुपर्ने कुरा के थियो भने पहिला कुरा यो सरकारको विनयशीलता कहिले पनि भएन र सरकारमा एउटा व्यक्ति राजनीतिक प्रक्रियाबाट प्रधानमन्त्री भएर आउने अथवा मन्त्री भएर आएपछि यो संसारको ब्रह्माण्डको चाहिने सबै ज्ञान मलाई थाहा छ भन्ने भयो। त्यो एउटा राजनीतिक कर्मीसँग कति नै ज्ञान हुन्छ र सबै विषयको, त्यो विनयशीलता भएन। जति विज्ञता, जति स्रोत त्यो पार्टीमा बाहिर, त्यसको प्रयोग कहिले पनि भएन, पहिला कुरा। दोस्रो कुरा, राष्ट्रिय संस्थाहरू, लोकतान्त्रिक संस्थाहरूलाई बलियो बनाउनेतर्फ जानुको सट्टा कमजोर बनाउनेतर्फ भयो र कतिपय चलाउँदै नचलायो हुने खालका, खास गरी अघि पनि कुरा आयो यो मिडियाका विधेयक सम्बन्धी नागरिक स्वतन्त्रता खुम्च्याउने खालका, ठिक छ योजना उद्देश्य पूर्ण रूपमा थिएन होला, तर हात हाल्नुपर्ने चिजतिर मात्रै हात हालियो र
आलोचना जहाँ भयो जो स्वस्थ आलोचना यो भएन त्यो भएन भन्ने र प्रधानमन्त्रीकै स्तरबाट मन्त्रीको वा अनि त्यो आइटी सेलको त के कुरा गर्नु सबैको ध्यान भनेको हामीलाई कसले आलोचना गरेको छ भन्दै त्यो व्यक्तिगत तहमा आलोचनाको जवाफ दिनमा बढी समय खर्च भयो। र अर्को कुरा चाहिँ यो पार्टी त अहिलेसम्म एक बन्न सकेकै छैन। त्यो पार्टी मिलाउने चक्र जो प्रधानमन्त्रीले नै हिजो अस्ति भन्नुभएछ मेरो कति 2/3 समय त सचिवालयका सदस्यका गन्थन सुन्दा नै गयो भनेपछि काम कति घन्टा गरे त भन्नुहुन्थ्यो। तर त्यो सबै घन्टाका काम भनेको कस्ता कस्ता व्यक्तिसँग भेट्नमा गयो, पार्टीकै काममा कति गयो, यी यावत कुराहरूले गर्दा यो मैले चाहिँ धेरै अपेक्षा गरेकै थिइनँ। अब अर्को 2-3 वर्षमा कुनै सरकार अथवा कहिले बनेछ भने मैले एकैचोटि जादु हुने मैले अपेक्षा अहिले पनि गर्दिनँ। तर यति त गर्न सकिन्थ्यो नि, कम त्यहाँ सुशासनको लागि त भनौँ न गर्न सकिने कुरा थियो नि त। आफूले काम गरेर डेलिभरी गर्न नसके पनि नराम्रो गर्न नदिन त सकिन्थ्यो नि। अब यही विषयमा केही आशाका कुराहरू हुन सक्थे जुन विनयशीलता पनि प्राप्त भएन भन्ने कुरा गरिरहँदाखेरि र सँगसँगै पार्टीभित्र एकत्रित पनि हुन सकेका छैन भन्ने विष्णुजीले भनिरहँदाखेरि केशवजी यहीँ बसेर हेरिराख्नु भएको छ। आज यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि सचिवालयको बैठक सकियो। यो बैठकका बारेमा धेरै प्रकाशमा नआए पनि आजको तयारी केही पक्षको के थियो भने प्रधानमन्त्रीको राजीनामासम्म माग्ने, नेतृत्वबाट अध्यक्ष पदबाट समेत राजीनामा माग्ने सम्मको योजना पनि थियो। तिम्रो ठाउँमा म जान्छु भनेर तछाडमछाड गर्ने सम्मको प्रयत्नहरू थियो। यसलाई तपाईँले कसरी हेर्नुभएको छ? इतिहासकै शक्तिशाली पार्टी, इतिहासकै सबैभन्दा ठुलो दल जसले अबको 50 वर्ष नेपालमा शासन गर्छ भनिएको त्यो पार्टीको यो रस्साकसीलाई तपाईँले कसरी हेर्नु भएको छ? यसमा मलाई के लाग्छ भने पहिलो कुरा त जुन अपेक्षा साथ गत निर्वाचनमा नेकपाले ठुलो भारी संख्यामा विजय हासिल गरेर उसको सरकार बन्यो। यो सरकार राम्रो हुनु पर्थ्यो र यो सरकारले 5 वर्ष काम गर्नु पर्थ्यो, त्यसमा कुनै प्रश्नै भएन। हामी सबैको अपेक्षा त्यही नै थियो। हामीले यसलाई शुभकामना पनि दियौँ, समर्थन पनि गर्यौँ र यो सरकारले नेपाली जनताका थातिरका लामो समयदेखि थातिरका सपनाहरू, विकासका, समृद्धिका, न्यायका, परिवर्तनका सपनाहरू पुरा गर्छ भन्ने हाम्रो अपेक्षा थियो। त्यसमा कुनै प्रश्नै भएन। तर दुर्भाग्य के हो भने नेकपा एमाले भित्रको जुन पुस्ताले पार्टी र सरकारको नेतृत्व गर्छ त्यो पुस्ताले जनताको त्यो सपना सम्झिने, त्यो सपनालाई बुझ्ने र त्यो सपना पुरा गर्नको लागि मैले ऐतिहासिक दायित्व निर्वाह गर्नुपर्छ, त्यो ऐतिहासिक जिम्मेवारी निर्वाह गर्नुपर्छ भन्ने कुराको बोध गर्ने क्षमता नै राख्दैन। केशवजी यो पुस्ता भन्ने कुरा गरिरहँदाखेरि पुस्तान्तरणको कुरा, उमेरको कुरा एकदमै धेरै आउँछ भन्ने मलाई लाग्छ। पहिलो यो बीचमा सरकारमा केही त्यस्ता नेताहरू पनि आए जसलाई नयाँ पुस्ता भनेर मानिसहरूले भनिरहेका थिए। यी आयो भने चाहिँ केही हुन्छ भनिरहेका थिए। हो, पार्टीभित्र त्यति धेरै नेतृत्व नहोला तर सरकारमा केही हदसम्मको स्टेक उनीहरूको पनि छ। अब तपाईँले भन्नुभएको पुस्ता के हो? हजुर, मैले भनेको पुस्ता चाहिँ के भने तपाईँले यसो विचार गर्नु भने अहिले नेकपाको माथिल्लो तहको नेतृत्व, खास गरी जसलाई उहाँहरू आफै नै तपाईँको मुख्य नेतृत्व भनेर अथवा माथिल्लो नेतृत्व भनेर भन्नुहुन्छ, त्यो अध्यक्षको कुरा गर्नुहोस् अथवा दुवैजना अध्यक्षको कुरा गर्नुहोस् अथवा पूर्व प्रधानमन्त्रीहरूको कुरा गर्नुहोस् अथवा सचिवालयको कुरा गर्नुहोस्, त्यो नेतृत्वले 46 सालको परिवर्तन पछि लगातार रूपमा पार्टी र सत्ताको नेतृत्व गरिरहेको छ। तर हामीले के देखेका छौँ त्यो सफल त कहिले पनि भएन। त्यो हरेक चोटिको परीक्षामा त्यो असफल छ। भनेपछि अहिले जुन लफडा भयो, एउटा त जुन सङ्कट आयो त्यही असफल नेतृत्वको कारणले गर्दा सङ्कट आयो। त्यसपछि नेतृत्व परिवर्तनको जुन खेल हुँदैछ त्यो पनि त्यही असफल एउटा नेतृत्वलाई अर्को नेतृत्व, त्यो असफल अर्को नेतृत्वले विस्थापित गर्ने खेल हुँदैछ। त्यसैले गर्दाखेरि यो जुन चक्र, यो जुन दुष्चक्रमा सरकार, पार्टी, राजनीति र समग्रमा हाम्रो लोकतन्त्र नै फस्दैछ। वास्तवमा यसको निकास भनेको चाहिँ एउटा व्यक्ति र त्यही पुस्ताको एउटा व्यक्तिलाई अर्को व्यक्तिले विस्थापित गरे यसको निकास निस्किँदैन। कि त उहाँहरूले हिम्मत गर्नु पर्यो, पुरानो सबै खालका पार्टी र सत्ताको, राज्य सत्ताको नेतृत्व गर्ने मान्छेहरू, नेताहरूले बिदा लिन सक्नु पर्यो र उदारताका साथ नयाँ पुस्तालाई, जुन पुस्ताले हामी आशा गर्छौँ, किनभने अहिले अरू विकल्प छैन। अहिले काङ्ग्रेसको सरकार बन्ने अथवा अरू त्यो खालको अस्तित्वतिर मुलुक प्रवेश गर्नुपर्छ र त्यो चाहिँ निकास हो भन्ने मलाई लाग्दैन। यद्यपि
यो पुस्ता जसले अहिले पार्टी र सरकारको नेतृत्व गरिरहेको छ त्यो असफल भयो। त्यसलाई धेरै पर्खेर बसेर हामी अझै 2.5 वर्ष 3 वर्ष चाहिँ यस्तै खालको छिनाझप्टी, यस्तै खालको चाहिँ आन्तरिक सत्ता सङ्घर्ष, शक्ति सङ्घर्षमा फस्न हुँदैन। र यदि साँच्चै उहाँहरू चाहिँ पुरानो नेतृत्व चाहिँ पार्टी सत्ता र राज्य सत्ताबाट बिदा लिएर नयाँ पुस्ता भनेको त्यसपछिको पुस्ता जो अहिले तपाईँको चाहिँ 50-55 वर्ष बिचमा छ अथवा चाहिँ एउटा सम्भावनाको ढोका खुल्न सक्छ। अलिकति नयाँ खाले आशा अपेक्षाहरू हामी यो अहिलेको राजनीति, अहिलेको परिवर्तनसँग चाहिँ गर्न सक्छौँ। अन्यथा एउटा व्यक्ति र अर्को त्यही पुस्ताको अर्को असफल व्यक्तिको परिवर्तनले त्यति ठुलो अर्थ राख्छ जस्तो मलाई चाहिँ लाग्छ। भनेको आज जे भनिँदैछ नेतृत्व परिवर्तन, त्यो पार्टीको होस् या सरकारको, सरकारमा जो छन् तिनीहरूको परिवर्तन वा नेतृत्वमा रहेका, पार्टीको नेतृत्वमा रहेका जो मानिसहरू छन् तिनको परिवर्तन मात्रै ठुलो कुरा होइन। केपी ओली वा पुष्पकमल दाहाल वा माधव कुमार नेपाल वा झलनाथ खनाल वा अरू कोही एबीसीडी जोसुकै भए पनि हुनेवाला केही छैन। तपाईँ व्यक्तिको र त्यो पुस्ताको तपाईँको एउटा मान्छे अर्को मान्छेको परिवर्तनले केही हुँदैन, किनभने उहाँहरू त्यही प्रवृत्तिको मान्छेहरू हो, उहाँहरूको त्यही पृष्ठभूमि छ, उहाँहरूको स्कुलिङ त्यही छ, उहाँहरूले बुझेको त्यही कुरा हो। उहाँहरूले सत्तालाई, पार्टीलाई र शक्तिलाई त्यसरी नै बुझ्नुहुन्छ। यदि हामी बदलाव चाहन्छौँ भने आजको पुस्ता र आजको समयलाई बुझ्ने नयाँ उदार र सृजनात्मक नेतृत्व हामीलाई चाहिँ आवश्यक छ। र नेकपाले दोस्रो पुस्तामा नगइकन त्यो नेतृत्व दिन सक्दैन, चाहे त्यो पार्टीमा होस् चाहे त्यो सरकारमा। विष्णुजी, आज केपी ओली, प्रधानमन्त्री केपी ओलीको राजीनामा मागिँदैछ। त्यो प्रधानमन्त्रीको पदबाट कतिले पार्टी नेतृत्वबाट पनि राजीनामा मागिरहेका छन्। आजको दिनमा कोरोना महामारीको सङ्कटसँग जुझ्नका लागि अनि देशभित्र जे चलिराखेको छ, लोकतान्त्रिक व्यवस्थाको स्थापना, स्थिरता अनि समुन्नति, समृद्धि, यो जे कुराहरू छ, यो सबैका लागि प्रधानमन्त्री केपी ओलीले राजीनामा दिनुपर्ने अवस्था आइसकेको हो। अब यस्तो छ, अब यो नेपालको लागि, नेपाली जनताको लागि त यो यत्रो ठुलो दुस्वप्न हो कि कोरोना भाइरसले गर्दा यसरी विश्व नेपाल नै यसरी आक्रान्त भएको बेलामा एउटा खराब सपना भन्छ नि, नाइटमेयर कि अब यतिसम्म खराब, कुनै कुरा यतिसम्म खराब हुन सक्छ भने त कल्पना गरिने एउटा हद, त्यो स्थितिमा नेपाल छ। एक त त्यो बेलामा लकडाउन गर्दाखेरि सरकार के कस्तो तयारी गरेर बसेको रहेछ, कस्ता अध्यादेश किन ल्याउन लागेको रहेछ भन्ने खालका कुरा। अरू त्योभन्दा पहिला 2 वर्षका उसका कामहरूतिर नजाउँ। र त्यसपछि त्यसैको आधारमा फेरि पार्टीले चाहिँ जो सरकार फेर्ने कुरा गरेको छ, यसमा यसो मलाई चाहिँ के लाग्छ भने अहिले पार्टीका सांसदहरू त्यहाँ चाहिँ पक्ष दर्ता लिनै पर्छ, भोटिङ नै जाने होला, सांसदको टाउको गर्ने तहमा पुगेको छ भन्ने कुरा आइरहेको छ होइन। मलाई के लाग्छ भने सरकारले त्यस्तो खालको अध्यादेश ल्याउनु, त्यति अनैतिक खालको काम गर्नु र यो 2 वर्ष 2.5 वर्षको उसको पर्फर्मेन्स हेर्दाखेरि प्रशंसा गरिने कुरा कम छन्, आलोचना गरिने कुरा धेरै छन्। त त्यति भन्दै पनि मैले फेरि अब केपी ओलीको विकल्पमा आउने पुष्पकमल दाहाल अथवा माधव कुमार नेपालले कम अनैतिक काम हुन सक्छ होइन। अब लोकतान्त्रिक प्रक्रिया अथवा यो विनयशीलता के कुरामा चाहिँ राम्रा हुन सक्लान्, तर के अरू कुरामा थप नराम्रा पनि हुन सक्लान्। त्यसमा मैले अहिले पात्र फेरिएर नेपाललाई ओहो ठुलो हुने भयो भन्ने मलाई लाग्दैन। बरु यहाँ त विषयान्तर भयो। अहिले यो नेकपाले प्रधानमन्त्री फेर्ने जुन कुरा अहिले ल्यायो नि, के भयो भने एक त पार्टीको जवाबदेही त नहुने जस्तो। अब मानव अब अङ्कगणिततिर गयो, किन यो सरकार फेरिने तहमा पुगेको थियो, कोरोनाको बेलामा यो सरकारले किन त्यस्तो गर्न सकेन भनेर त्यो नेकपा पार्टीको रूपमा उसले जुन जवाबदेहीता लिनु पर्थ्यो त्यो कुरा डाइभर्ट भयो। अब अर्कोतिर गयो, अब सबैको ध्यान राजीनामा आउँछ कि आउँदैन, को हुने भन्नेतिर गयो। त्यसकारण यो तत्कालको लागि एउटा पार्टीको एजेन्डा हो, यो देशको एजेन्डा त्यो हो जस्तो मलाई लाग्दैन। मैले प्रधानमन्त्री रहनुपर्छ भन्ने जस्तो लाग्दैन मलाई, फेरिएर केही राम्रो हुन्छ जस्तो पनि लाग्दैन। ठिक छ, हामी अन्तिमतिर छौँ। यो संवाद त्यति धेरै निराशावादी पनि नहोस् भन्ने मेरो अपेक्षा छ। अन्तिममा एकदमै संक्षेपमा यहाँहरू दुवैले पालैपिलो भनिदिनु पर्यो कि आजको दिनमा नेकपा नेतृत्वले र नेपाल सरकारले, अर्को अर्थमा भन्दाखेरि, अर्को शब्दमा भन्दाखेरि केपी ओली नेतृत्वको सरकारले र प्रधानमन्त्री केपी ओलीले अहिलेका अवस्थामा ठ्याक्कै गर्नै पर्ने कुरा के हो?
राजीनामा दिएर बाहिर निस्किनु पर्ने हो वा अब यो सङ्कट पछि मात्रै यो सबै बहस अगाडि बढाउनु पर्ने हो? यो बैठक, सचिवालयको बैठक, स्थायी कमिटीको बैठक जे माग भइराखेको छ यो सबैलाई ढिलो सार्दै जानुपर्ने हो वा सबै कुरा चुपचाप बसेर अगाडि बढ्नुपर्ने हो? केशवज्यू, मलाई लाग्छ पहिलो यो सरकारले अहिलेसम्म आफूले गर्न नसकेका जे जति कुराहरू छन् र जहाँनिर कमजोरी भयो भनेर आम रूपमा चाहिँ सरकार माथि आलोचनाहरू भइरहेको छ, त्यसको लागि सरकारले वस्तुनिष्ठ समीक्षा गरेर आफूले गर्न सकेका कुराहरू र गर्न नसकेका कुराहरू जनता बीचमा ल्याउनु पर्छ र जहाँनिर अलिकति गम्भीर खालका कमजोरीहरू भए, जस्तो पछिल्लो समय यो अध्यादेशकै विषयदेखि लिएर यावत कुराहरू माग्नुपर्छ एउटा। त्यसपछि दोस्रो तपाईँको सरकार जहाँनिर गतिशील हुन सकेन भनेर आलोचना छ, जस्तो केही मन्त्रीहरूको बदलाव अहिले जनताले चाहिरहेका छन्, सल्लाहकारहरू चाहिँ ठिक हिसाबले काम गर्न सकिरहेका छैनन्, प्रधानमन्त्रीलाई सरकारलाई चाहिँ सल्लाह दिने मान्छेहरू भएनन् भन्ने कुरा छ। त्यसमा सरकारले प्रधानमन्त्रीले विचार गर्नुपर्छ। यो प्रधानमन्त्रीको मात्रै कुरा भएन, अन्यथा उहाँको मात्रै निजी कुरा भएको भए हामीले यो सबै टिप्पणी गर्नु आवश्यक थिएन। तर सरकारको गतिशीलताको कुरा, सरकारले दिने परिणामको कुरा, सरकारको सृजनशीलताको कुरा चाहिँ आम चासोको कुरा हो, हामी सबैको चासोको कुरा भएकोले त्यसमा सरकारले जहाँनिर आलोचना भयो त्यसलाई आफ्नो सचिवालयलाई र क्याबिनेटको केही मान्छेलाई परिवर्तन गर्नुपर्छ। र त्यसको सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले के बुझ्नुपर्छ भने अबको सङ्कटसँग जुझ्न विष्णुजी, मलाई अब अहिलेको परिस्थितिमा यो कोरोना भाइरसको सङ्कट र जनता जति डराएको तर्सेको स्थिति छ, त्यसले गर्दा ल्याउने जुन आर्थिक असरका कुराहरू छन्, बेरोजगारीका कुराहरू छन्, मलाई लाग्छ सरकारको ध्यान त्यता हुनुपर्छ, पार्टीको नेताहरूको ध्यान पनि त्यता हुनुपर्छ। दुर्भाग्य के छ भने सरकारको पनि त्यता गर्ने क्षमता पनि छैन, ध्यान पनि छैन र नेकपा पनि यति नेताहरू यति जागृत भएर यसरी रात दिन भेट्न, मिटिङ गर्न, हिँड्न सक्दा रहेछन् नि। कोरोनाको लागि एड्रेस गर्दा त केही पनि सकेका थिएन, जब सत्ताको खेल भयो नि, उनीहरूको क्षमता त्यहाँ रहेछ नि। त्यसले गर्दा तपाईँले भन्नुभयो सकारात्मक दिशामा जाउँ, नेपाली समाज धेरै अगाडि बढेको छ, जवाफदेहिता माग्ने हिसाबमा युवा पङ्क्ति मिडियाबाट त्यो निकै आशा गर्ने ठाउँ छ, अहिलेको नेतृत्वबाट छैन मात्रै भन्न खोजेको मैले। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो संवादका लागि, यो समयका लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो राजनीतिक विश्लेषक द्वय विष्णु सापकोटा र केशव दाहाल। राजनीतिक स्थिरता कसरी कायम हुन सक्छ, आज सरकारले गर्नुपर्ने खास के हो, नेकपा नेतृत्वले गर्नुपर्ने खास कुरा के हो, यसै विषयमा कुराकानी गऱ्यौँ। लकडाउन डायरीको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? सुझाव र प्रतिक्रियाका लागि हाम्रो ट्विटर ह्यान्डल @OurKTV मा मेन्सन गरी लेख्न सक्नुहुनेछ। लकडाउन डायरीको आजको अङ्क यति नै। लकडाउन डायरीको अर्को अङ्क अर्को दिन। सहकर्मीहरू डीपी उपाध्याय, प्रोड्युसर चिरण पौडेलसँगै क्यामेरा र प्रविधिमा रहेका मेरा साथीहरूका साथमा म रूपेश श्रेष्ठ बिदा हुन्छु। नमस्ते।